Hey, today we are going to study the chapter called vector. So vector भन्नाले के हुन्छ vector भन्नाले एउटा यस्तो क्वान्टिटी हो जसको म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ भन्नाले यस्तो क्वान्टिटी जसको बोथ डाइरेक्सन एन्ड म्याग्निट्युड हुन्छ त्यस्तो क्वान्टिटीलाई हामी vector भन्छौँ. Just as you can see in this figure, here is the factor A and here is the factor B. When it cross each other, then here is form a angle that's called theta. And यो theta जो हुन्छ हाम्रो यो थीटा हमेशा हामी कोसमा मेजर गर्छौँ. That is always measured in cos, and here is some condition through which we can find the sum or multiplication or factor. So here is the condition. So let's move down. So here's number one. If a factor are parallel, then A factor cross B factor is equal to magnitude of A into magnitude of B. So यो एउटा यस्तो कन्डिसन हो अगर जस्ट फर इक्जाम्पल अगर ए फ्याक्टर हाम्रो छ 2 एन्ड बी फ्याक्टर छ हाम्रो 4 सो ए टाइम्स बी हाम्रो भइहाल्छ कति 2 टाइम्स 4 that is equal to 8 and here our another condition if the factor are parallel but unlike यहाँ अनलाइक भन्नाले यस्तो बुझ्यो क्या यहाँ जस्ट हाम्रो एउटा यहाँ हाम्रो फ्याक्टर हो या यो हाम्रो ए भयो हाम्रो यो फ्याक्टर ए भयो बट हाम्रो यो बी फ्याक्टर छ त्यसको डाइरेक्सन अपोजिट साइड छ भन्नाले ए अगर यो साइड छ बी भन्नाले अगर त्यो साइड छ त्यस्ता फ्याक्टरलाई हामी भन्छौँ अनलाइक फ्याक्टर र यस्ता फ्याक्टरको सम जस्ट नेगेटिभ भइहाल्छ ए टाइम्स बी इज इक्वल टु ए माइनस बी बट साइन विल बी नेगेटिभ माइनस एबी यो भइहाल्छ हाम्रो यसको सम एन्ड यहाँ हाम्रो थर्डमा हुन्छ परपेन्डिकुलर अर्थोनगल यसलाई अर्थोनगल पनि भन्छ एन्ड परपेन्डिकुलर पनि भन्छ जसको सम हाम्रो 0 भइहाल्छ इफ वी मल्टिप्लाई इच अदर देन वी विल गेट दिस सम 0 बिकज हामी यहाँ 0 किन पाइन्छौँ किनभने जस्ट लुक हियर इफ इट इज फ्याक्टर ए अनि यहाँ हाम्रो फ्याक्टर छ बी देन अगर हामी यहाँ मेजर गर्छौँ नि त यहाँ हाम्रो आइहाल्छ कोस 90 डिग्री द्याट इज इक्वल टु 0 सो हामीलाई थाहा छ ए फ्याक्टर बी इन्टु कोस थीटा अगर हम कोस थीटा 90 भयो तो 0 इन्टु बी फ्याक्टर इन्टु ए फ्याक्टर द्याट अटोमेटिकली 0 आइहाल्छ नि सो द्याट हाम्रो हमेसा यसको मल्टिप्लिकेसन 0 नै हुन्छ एन्ड हाम्रो यहाँ नेक्स्टमा के कुरा आएको छ पोजिसन अफ फ्याक्टरको पोजिसन भन्नाले के बुझिन्छ फ्याक्टरको पोजिसन भन्नाले क्या यस्तो हो द्याट यसको पोजिसन कसरी डिनोट गर्छ जस्ट हामी क्लास 10मा पनि पढेको छु कि लाइक द्याट हाम्रो यहाँ यहाँ हाम्रो आई भयो 10 द्याट मेनली यो आई भन्नाले क्या एक्सलाई डिनोट गर्छ एन्ड हाम्रो यहाँ एदर जे हुन्छ नि त्यो हुन्छ 01 द्याट इज मेनली डिनोटेड वाइ एक्सिस सो लेट्स लुक हियर यहाँ हाम्रो आई टाइम्स आई 1 हुन्छ हमेसा द्याट यु हेभ टु रिमेम्बर एन्ड जे टाइम्स जे हाम्रो 1 हुन्छ बट आई टाइम्स जे यहाँ हाम्रो 0 भइहाल्छ एन्ड जे टाइम्स आई पनि 0 भइहाल्छ एन्ड यहाँ नेक्स्ट कुरा जो कि मेन छ भेक्टर ए इन्टु भेक्टर ए सिम्पली के भेक्टरको जस्ट स्क्वायर भइहाल्छ जस्ट हामी यहाँ म्याथमा के पढ्छौँ नि म्याथमा त्यही कुरालाई हामीलाई युज गरेर भेक्टरको सम गर्नु छ yeah you don't think that it's a hard topic just easy just and here you can look here that यहाँ factor is equal to root under a factor into a factor जस्तै यहाँ 2 हुन्छ नि हामी 2 into root under 2 into root under 2 लेख्न सक्नुहुन्छ this is just similar to this and there is here that is the formula that we already studied in our previous class and now let's have a question that if factor a is equal to 2 minus 2i into 3j and here b is equal to 3i into 3i plus 4j sorry यहाँ प्लस हुन्छ या हामीले यहाँ चाहिँ के भनेको छ a टाइम्स b फाइन्ड गर्ने यहाँ जस्ट इजी हो क्या यहाँ a टाइम्स b जस्तै हामी अल्जेब्रामा गर्छौँ त्यस्तै यहाँ पनि हामीले गर्नुपर्छ क्या 3j पहिला यसको भ्याल्यु लेखिदियो and 3j plus 4j so just like multiply करदियो 2i into but always remember this guys that I times I हमेशा 1 हुन्छ j times j is equal to पनि 1 हुन्छ but just opposite to this I times j is equal to 0 j times I is also 0 so यहाँ 2 times 2i into 3i that is equal to 2 3 6 and 2i into 4i that is equal to 0 I into j is equal to 0 and 3j into 3i 0 and in the here 3 into 4 12j so हाम्रो यहाँ के आयो 6i plus 12j हामीले यहाँ पहिले हेरेका थियौँ
कि आई हाम्रो हुन्छ आई एन्ड जे आर युनिट फ्याक्टर छन् बिकज हाम्रो आईको भ्यालु हुन्छ 1 0 एन्ड जेको हुन्छ 0 1 एन्ड यसका यसलाई युनिट फ्याक्टर पनि भन्छ सो द्याट यसको समटाइम्स आई इज अल्सो रिप्रेजेन्ट बाई 1 एन्ड जे इज अल्सो रिप्रेजेन्ट बाई 1 सो यहाँ हामीलाई लेख्न सक्छौँ 6 into 1 plus 12 into 1 that is equal to 6 plus 12 that is 18 र हामीलाई यसरी गरे नै अरू क्वेसनलाई पनि सल्भ गर्नुपर्छ एन्ड अगर हामीलाई जस्ट क्वेसनमा भनेको चाहिँ द्याट इफ द फ्याक्टर आर परपेन्डिकुलर देन हामीलाई एउटा कुरा माइन्डसेटमा के राख्नु छ ए टाइम्स बी हाम्रो भइहाल्छ 0 एन्ड ए टाइम्स बी भइहाल्छ माइनस एबी अगर यो नेगेटिभ एन्ड प्यारेलल छ भने एन्ड ए टाइम्स बी इक्वल टु ए टाइम्स बी भइहाल्छ द्याट इज प्यारल कन्डिसन जो कि हाम्रो यहाँ हेरेको थियो ए टाइम्स बी भयो एन्ड जसको एन्सर 18 आयो यो प्यारल कन्डिसन लागि भयो एन्ड लाइक दिस वी क्यान सल्भ एनी प्रब्लम एन्ड डोन्ट यु फोरगेट द्याट दिस फर्मुला ए टाइम्स बी इक्वल टु ए बी into cos theta यो हाम्रो main formula हो कि if we can't able to solve any problems in just remember this formula it is the important formula that is used in our day-to-day life but don't you forget this formula and do your calculation